नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृंखलामा हामी दार्चुला जिल्लाका गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थिति के कस्तो रहेको छ त्यसको विषयमा हामी जानकारी लिँदै छौं। अब सुरुवात गर्दै छौं दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिकाबाट। 1355 परिवार संख्या, 6798 जनसङ्ख्या, 5.02 परिवारको औसत आकार, 79.24 लैङ्गिक अनुपात, 0.03 वार्षिक जनसङ्ख्या वृद्धि दर, 11 जनघनत्व। ब्यास गाउँपालिका 2143 परिवार संख्या, 9668 जनसङ्ख्या, 4.51 परिवारको औसत आकार, 89.94 लैङ्गिक अनुपात, -0.65 वार्षिक जनसङ्ख्या वृद्धि दर, 12 जनघनत्व। दुहु गाउँपालिका 2196 परिवार संख्या, 9842 जनसङ्ख्या, 4.48 परिवारको औसत आकार, 85.87 लैङ्गिक अनुपात, -0.91 वार्षिक जनसङ्ख्या वृद्धि दर, 151 चाहिँ जनघनत्व रहेको छ। लेकम गाउँपालिका 3030 परिवारको 3030 चाहिने परिवार संख्या, 13743 जनसङ्ख्या, 4.54 परिवारको औसत आकार, 90.53 लैङ्गिक अनुपात, -0.74 वार्षिक जनसङ्ख्या वृद्धि दर, 164 जनघनत्व। महाकाली नगरपालिकाको रहेको छ 5982 परिवारको संख्या, 24081 जनसङ्ख्या, 4.03 परिवारको औसत आकार, 90.76 लैङ्गिक अनुपात, 1.121 -1.21 वार्षिक जनसङ्ख्या वृद्धि दर, 178 जनघनत्व। मालिका अर्जुन गाउँपालिका 31074 परिवार संख्या, 15635 जनसङ्ख्या, 4.93 परिवारको औसत आकार, 94.13 लैङ्गिक अनुपात, 0.03 वार्षिक जनसङ्ख्या वृद्धि दर, 155 जनघनत्व। मारमा गाउँपालिका 3025 परिवार संख्या, 15124 जनघनत्व, 5.00 वार्षिक परिवारको औसत आकार, 91.64 लैङ्गिक अनुपात, 0.11 वार्षिक जनसङ्ख्या वृद्धि दर, 73 जनघनत्व। नौगाड गाउँपालिका 2975 परिवार संख्या, 15528 जनसङ्ख्या, 5.22 वार्षिक परिवारको औसत आकार, 43.37 लैङ्गिक अनुपात, -0.21 वार्षिक जनसङ्ख्या वृद्धि दर, 86 जनघनत्व। शैल्य शिखर नगरपालिका 4501 परिवारको संख्या, 21807 वार्षिक जनसङ्ख्या वृद्धि दर, 4.8 21807 जनसङ्ख्या भयो, 4.84 परिवारको औसत आकार, 93.98 लैङ्गिक अनुपात, -0.11 वार्षिक जनसङ्ख्या वृद्धि दर, 185 जनघनत्व है त। अब हामी हेर्दै छौं बैतडी जिल्लाको स्थिति के कस्तो रहेको छ त। अब बैतडी जिल्लाको दशरथ चन्द नगरपालिकामा रहेको छ। दशरथ चन्द नगरपालिकाको 7198 परिवार संख्या, 31567 जनसङ्ख्या, 4.39 परिवारको औसत आकार, 86.21 लैङ्गिक अनुपात, -0.87 वार्षिक जनसङ्ख्या वृद्धि दर,
234 चाहिने जनघनत्व डिला सैनी गाउँपालिका 4509 परिवार संख्या 22,966 जनसंख्या 5.09 परिवारको औसत आकार 94.12 लैङ्गिक अनुपात 0.02 प्रतिशत वार्षिक जनसंख्या वृद्धि दर 183 जनघनत्व दोगडा केदार गाउँपालिका भन्ने छ 4672 परिवार संख्या रहेको छ 23104 जनसंख्या रहेको छ 4.95 वार्षिक जनसंख्या वृद्धि दर को परिवार संख्या रहेको छ परिवारको औसत आकार रहेको छ त्यसैगरी हामी अरु हेर्दै जाने हो भने 4.95 चाहिँ परिवारको औसत आकार रहेको छ 88.19 लैङ्गिक अनुपात रहेको छ -0.61 वार्षिक जनसंख्या वृद्धि दर रहेको छ 183 चाहिँ जनघनत्व रहेको छ यो भयो दोगडा केदार गाउँपालिकाको अब मेलौली नगरपालिकाको है त मेलौली नगरपालिकाको रहेको छ 4536 परिवार संख्या 20,658 मात्रै त जनसंख्या रहेको छ अनि 4.55 परिवारको औसत आकार 85.16 लैङ्गिक अनुपात -0.84 वार्षिक जनसंख्या वृद्धि दर 173 मात्रै जनघनत्व पञ्चेश्वर गाउँपालिकाको रहेको छ 3574 अनि 17,796 जनसंख्या 4.98 परिवारको औसत आकार 84.68 लैङ्गिक अनुपात -0.51 वार्षिक जनसंख्या वृद्धि दर 148 जनघनत्व पाटन नगरपालिकामा रहेको छ 6442 परिवारको संख्या 29230 वार्षिक जनसंख्या पाटन नगरपालिकाको रहेको छ 29230 जनसंख्या त्यसैगरी 4.54 रहेको छ परिवारको औसत आकार 86.51 वार्षिक जनसंख्या वृद्धि दर -0.3 लैङ्गिक अनुपात भयो यो 86.51 अनि 4.51 भनेको वार्षिक परिवारको औसत आकार अनि -0.39 चाहिँ नि वार्षिक जनसंख्या वृद्धि दर 133 जनघनत्व अर्को रहेको छ पुर्चौडी नगरपालिकाको रहेको छ 7145 परिवार संख्या 38281 मात्रै त जनसंख्या रहेको छ 5.36 वार्षिक जनसंख्या वृद्धि दरको परिवारको औसत आकार 92.84 लैङ्गिक अनुपात -0.22 वार्षिक जनसंख्या वृद्धि दर 193 जनघनत्व शिवनाथ गाउँपालिकाको रहेको छ 3434 परिवारको औसत आकार परिवारको संख्या 18064 चाहिँ नि जनघनत्व 18064 चाहिँ जनसंख्या रहेको छ अनि 5.26 चाहिँ नि परिवारको औसत आकार 84.99 चाहिँ परिवारको औसत आकार रहेको छ लैङ्गिक अनुपात रहेको छ लैङ्गिक अनुपात चाहिँ परिवारको औसत आकार चाहिँ नि 5.26 रहेको छ अनि त्यसै गरेर 0.52 चाहिँ नि वार्षिक जनसंख्या वृद्धि 281 जनघनत्व है त सिगास गाउँपालिकाको रहेको छ अब 4114 परिवार संख्या 21814 जनसंख्या 5.30 परिवारको औसत आकार 90.28 परिवारको लैङ्गिक अनुपात 0.13 वार्षिक जनसंख्या वृद्धि दर 89 चाहिँ नि जनघनत्व सुरनैया गाउँपालिका 3783 चाहिँ नि परिवारको 3783 चाहिँ नि परिवारको संख्या रहेको छ 17945 वार्षिक जनसंख्या रहेको छ 4.74 परिवारको औसत आकार रहेको छ 85.77 परिवारको औसत आकार चाहिँ 4.74 भयो अनि 85.77 परिवारको लैङ्गिक अनुपात हो -0.32 वार्षिक जनसंख्या वृद्धि दर अनि 140 जनघनत्व
अब डडेलधुरा जिल्लाको रहेको छ है त आलीताल गाउँपालिका। आलीताल गाउँपालिकाको रहेको छ 3710 परिवार संख्या, 18,112 चाहिँ जनसङ्ख्या, 4.88 परिवारको औसत आकार, 18,112 चाहिँ जनसङ्ख्या, 93.59 लैङ्गिक अनुपात, -0.22 वार्षिक जनसङ्ख्या वृद्धि दर, 62 चाहिँ जनघनत्व। अझै मेरो गाउँपालिका 3,453 भयो। परिवारको 3,453 चाहिँ परिवारको संख्या हो, 15,161 चाहिने जनसङ्ख्या हो, अनि 4.39 परिवारको औसत आकार हो, 86.25 परिवारको लैङ्गिक अनुपात हो, अनि -1.14 वार्षिक जनसङ्ख्या वृद्धि दर हो, 102 चाहिँ जनघनत्व। अमरगढी नगरपालिकाको 6,182 रह्यो परिवारको संख्या, 24,149 चाहिँ जनसङ्ख्या हो, 3.91 परिवारको औसत आकार हो, 95.71 लैङ्गिक अनुपात हो, 1.23 वार्षिक जनसङ्ख्या वृद्धि दर हो, 173 चाहिँ जनघनत्व हो है त। भागेश्वर गाउँपालिकाको 2794 चाहिँ परिवार संख्या, 13,132 चाहिँ जनसङ्ख्या हो, 4.70 चाहिने परिवारको औसत आकार हो, 92.33 चाहिने लैङ्गिक अनुपात हो, -0.70 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर हो, 56 चाहिँ जनघनत्व है त। अनि त्यसैगरी अर्को रहेको छ गन्याधुरा गाउँपालिका, 3,281 मात्रै त यसको परिवार संख्या रहेको छ, अनि 13,722 जम्मा जनसङ्ख्या रहेको छ, अनि 4.18 परिवारको औसत आकार, 79.19 लैङ्गिक अनुपात, -0.91 वार्षिक जनसङ्ख्या वृद्धि दर, 101 चाहिँ जनघनत्व। नवदुर्गा गाउँपालिकाको रहेको छ 4318 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 4318 चाहिँ परिवार संख्या रहेको छ नवदुर्गा गाउँपालिकाको, 18,672 जनसङ्ख्या, 4.32 चाहिने परिवारको औसत आकार, 78.24 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दरको लैङ्गिक अनुपात, अनि वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको चाहिने -0.64 हो, 132 जनघनत्व है त। परशुराम नगरपालिकाको हेरौँ म। परशुराम नगरपालिकाको रहेको छ 7,434 परिवार संख्या, 35,590 जनसङ्ख्या, 4.79 परिवारको औसत आकार, अनि 88.82 वार्षिक जनसङ्ख्या वृद्धि दरको लैङ्गिक अनुपात, अनि 0.17 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर, 86 चाहिँ जनघनत्व। डोटी जिल्लाको हेर्दैछौँ अब। आदर्श गाउँपालिकामा 5,317 परिवार संख्या, 24,495 जम्मा जनसङ्ख्या, 4.61 परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिने 73.79 वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिने 0.22, त्यसैगरी जनघनत्व चाहिने 191 जनघनत्व। बडी केदार गाउँपालिका डोटी जिल्लाको बडी केदार गाउँपालिकामा रहेको छ 2,905 परिवार संख्या, 14,902 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार चाहिँ 5.13, 98.03 लैङ्गिक अनुपात, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ -1.10, जनघनत्व चाहिँ 45। अनि बोक्टान फुटसिल गाउँपालिका 3,162 परिवार संख्या, 15,540 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार चाहिने 4.91,
लैङ्गिक अनुपात चाहिँ नि 87.66, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ नि -1.36, 52 चाहिँ जनघनत्व। दिपायल सिलगढी नगरपालिकाको रहेको छ 8385 परिवार संख्या, 33968 जम्मा जनसङ्ख्या। त्यसै गरेर अर्को 4.05 परिवारको औसत आकार, 83.62 लैङ्गिक अनुपात, 0.29 वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व चाहिने 268 है त। जोरायल गाउँपालिकाको रहेको छ 4320 परिवार संख्या, जम्मा जनसङ्ख्या चाहिँ 19788, परिवारको औसत आकार चाहिँ 4.58, लैङ्गिक अनुपात चाहिने 96.50, -0.49 वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व चाहिने 47। केआई सिंह गाउँपालिकाको चाहिने 4680 परिवार संख्या, 20736 जम्मा जनसङ्ख्या, 4.43 परिवारको औसत आकार, लैङ्गिक अनुपात 76.54 लैङ्गिक अनुपात अनि -0.08 वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व 163। पूर्वी चौकी गाउँपालिकाको है त। अब पूर्वी चौकी गाउँपालिकाको 5148 परिवार संख्या, 41494 जनसङ्ख्या, 4.18 परिवारको औसत आकार, 75.38 लैङ्गिक अनुपात, -0.43 वार्षिक जनसङ्ख्या वृद्धि दर, 183 जनघनत्व। साइल गाउँपालिकाको चाहिँ 4207 परिवार संख्या, 20456 वार्षिक जनसङ्ख्या वृद्धि दरको जनसङ्ख्या जम्मा जनसङ्ख्या अनि 4.86 परिवारको औसत आकार, 81.83 चाहिँ लैङ्गिक अनुपात, 0.43 वार्षिक जनसङ्ख्या वृद्धि दर, 167 जनघनत्व। शिखर नगरपालिकाको रहेको छ 7016 परिवार संख्या, 30379 जनसङ्ख्या, 4.33 परिवारको औसत आकार, 77.91 लैङ्गिक अनुपात, -0.43 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर, 107 जनघनत्व। अब हामी अर्को श्रृङ्खलामा अछाम जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थितिलाई चाहिँ नि चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।